हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको समय हो साथीहरू, अनि म चाहिँ यहाँ छतमा यो घेरौँला टिप्नको लागि आएको। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन साथीहरू? हेलो बेबी, हेलो इराम र एरो कहरु राम यो क्वाय भने आ क्वाय नो नो क्वाय नो आ भने जाउ पेसेर बाबाले चाहिँ त्यहाँ ड्रममा अलिकति पानी रहेको थियो कि, अनि त्यो फालेर सफा गर्नुभएको। अब त पानी पर्दैन नि त, त्यही भएर त्यो ड्रम चाहिँ यहाँ माथि ल्याएर राख्ने भनेर बाबाले चाहिँ त्यो ड्रम खाली गर्नुभएको। अब चाहिँ त्यो ड्रमलाई हामी माथि ल्याएर राख्छौँ। फेरि म यो घिरमलाई पनि टिप्छु है गाइज, साथीहरू घिरमलाई टिप घिराब्रो प्लिज। ओके थ्याङ्क यू थ्याङ्क यू। अर्को घिराब्रो छ कि छैन? अरू घिरमलाई हेर्नुपर्छ है, खोज्नुपर्छ। साथीहरू, हाम्रो घिरमलाको जाल चाहिँ पुरै सुकिसक्न लागेको छ है। अब सिजन पनि गइसक्यो नि त, अब त्यही हो एक दुई छाक खाने छ, अनि त्यसपछि जाली पनि सबै झिकेर फालिदिनुपर्छ हामीले चाहिँ, त्यही सोचिरहेको छौँ। अनि हाम्रो चाहिँ यहाँ जालोसँग के फुल फुले चाहिँ कस्तो मजाको, यो चाहिँ फेरि बिहान मात्र फुल्छ एकछिन, अनि त्यसपछि चाहिँ कस्तो ओइलेर बस्छ के, कुहिन लास्तै हुन्छ यो फुल चाहिँ, नत्र बिहान चाहिँ कस्तो राम्रो हुन्छ कि गुलाबको फुल जस्तै। नाम चाहिँ मलाई थाहा छैन है फेरि। कतिवटा घिरमला छ गर्न त ल, यहाँ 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 कतिवटा छ? फाइभ भयो, त्यो होइन नि त ल, हिँड्न त यति मात्रै, त्यो बेबी छ, त्यो सानो छ, अर्कोचोटि नेक्स्ट टाइम टिपेर ल्याउनु लानु के, ल साथीहरू एक छ घिरमला टिप्यौँ हामीले। अब घिरमला पनि निखार्न लागिसकेको छ है, यस्तै हो अब। म चाहिँ अहिले यहाँ टिभी हेर्दै घिरमला खुल्काउँदै गर्न लागेको साथीहरू। अनि साथीहरू, मलाई चाहिँ समीर राई बहिनीले चाहिँ अस्तिदेखि धेरै क्वेसनहरू गरिरहनु भएको थियो है, अनि उहाँले चाहिँ मैले तपाईँको सबै ब्लगहरू हेर्छु अनि एकदम राम्रो लाग्छ दिदी भन्नुभएको छ, अनि थ्याङ्क यू बहिनी। अनि उहाँले चाहिँ तपाईँ किन भेजिटेरियन हुनुभएको हो भनेर लेख्नुभएको चाहिँ, यसको एन्सर मैले धेरैचोटि दिइसकेको छु। म चाहिँ त्यो भेजिटेरियन हुन्छु भनेर भएको चाहिँ होइन, त्यही हो सानोमा चाहिँ मलाई यो माछा मासुहरू खानु मन लाग्ने थिएन, त्यही भएर यत्तिकै नखाँदा नखाँदा नै भेजिटेरियन भएको है बहिनी। अनि थ्याङ्क यू बहिनी तपाईँको कमेन्टको लागि, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। अनि साथीहरू, अहिले चाहिँ मैले यहाँ घिरमला काटेर पनि यहाँ तरकारी पकाइसकेको छु है। अब मैले तरकारीको रेसिपीहरू त धेरैचोटि देखाइसकेको छु नि त यो घिरमलाहरूको, अनि त्यो भएको भएर मैले त्यस्तो उस गरेर चाहिँ देखाएको छैन, अब यो पाकिसक्न लागेको मात्रै देखाएको छु है साथीहरू। यसमा चाहिँ माइन्ड नगर्नु होला, किनभने अब मैले त्यस्तो खतरा तरिकाले पनि पकाउँदैन है, त्यही सिम्पल तरिकाले पकाउने हो, अनि त्यही पनि अब धेरैचोटि हेरिसक्नु भयो नि त मेरो घिरमला पकाएको, त्यही भएको भएर। अहिले चाहिँ हामीले यहाँ चामल केलाउँदैछौँ साथीहरू, यो चाहिँ यहाँ लोकल धानको चामल हो है, अनि यो चाहिँ फर्स्ट टाइम हामीले ट्राई गर्दैछौँ साथी मार्फत ल्याएको, अनि पहिला चाहिँ छान्नु पर्ने थिएन अरे, अहिलेको पालेको चाहिँ अलिकति मैला छ भनेको थियो साथीले, त्यही भएर यहाँ छान्न लाग्यो, तर त्यस्तो मैला चाहिँ थिएन, एउटा एउटा धान थियो है, अनि त्यही भयो, त्यही पनि अब फाल्यो भने सजिलो हुन्छ नि त, अनि त्यही भएको हामीले चाहिँ यहाँ धान छान्न लागेको। अनि यसको खाना चाहिँ एकदमै त्यो आफ्नै धानको त्यो खाना जस्तो हुँदो रहेछ कि, यो चाहिँ अब यहाँ बजारमा किनेको चाहिँ अलिकति उस हुन्छ नि त, साह्रो जरो टाइपको हुन्छ नि त, अलिकति फर्रो टाइपको, अनि यो चाहिँ त्यहाँ आफ्नै खेतको त्यो धानको जस्तै खालको टाइपको अलिक कोमलो टाइपको भात हुँदो रहेछ, त्यो राम्रो लाग्यो। यो चाहिँ हामीले फर्स्ट टाइम ट्राई गरेको थियौँ यहाँ चाहिँ, यो चाहिँ राम्रो लाग्यो है। अनि हामीले चाहिँ यहाँ चामल केलाउँदैछन् आमा र मैले चाहिँ, बेबीलाई चाहिँ रमाइलो भएछ त्यहाँ चामल खेलाउनुको लागि, नगर त्यहाँ घुटिन्छ भनेको मान्ने भए पो है, त्यहीँ बसेर
त्यो चामल खेलाउने र उस गर्ने गरेर त्यहाँ चामल पनि घोटाएको थियो अलिकति चाहिँ, अनि पछि फेरि हामीले टिपेर राख्दौँ है, उता गएर बस्यो भन्दा पनि मान्दै नमान्ने, त्यही त अनि बिचरा बच्चाहरू। अनि साथीहरू यो चाहिँ कोकोपिट हो है, सबैजनालाई थाहा छ है। अनि यो चाहिँ मैले ल्याएर आएको यहाँ कति महिना भइसक्यो, 30 अगाडि नै हो ल्याएर आएको चाहिँ। अनि किनभने हामीले यसमा ट्राई गर्ने भनेको थियो कि साथीहरू हामीहरू मिलेर, अनि साथीहरू आएपछि यो ट्राई गर्ने भनेको उनीहरू पनि आउने त्यस्तै हुने, अनि त्यही भएको भएर त्यतिकै थियो। अनि आज चाहिँ ट्राई गरौँ भनेर चाहिँ मैले उस गरेको, यो चाहिँ जम्मा 1 केजीको ल्याएको थिएँ मैले चाहिँ, किनभने त्यो अब कस्तो हुन्छ थाहा थिएन नि त, त्यही भएको भएर। अनि यसको लागि चाहिँ मैले युट्युबमा टिकटकमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ 3 पानी चाहिन्छ भनेको थियो, त्यही भएर मैले चाहिँ यहाँ 3 जति पानी हालेको थिएँ, नभन्दै ठ्याक्क त्यति नै भएको थियो। पानी चाहिँ मैले हावामा अड्कलेर राखेको थिएँ, तर ठ्याक्कै पानी चाहिँ एकदमै घटी पनि भएन बढी पनि भएन, एकदम ठिक्कको भएको थियो पानी चाहिँ। अनि यस्तो हुँदो रहेछ, कस्तो मजाले निस्किँदो रहेछ यो चाहिँ, त्यो धा के अरे यो काठको उस हुन्छ नि मसिनो गरेर त्यो निकालेको के भन्छ त्यसलाई, त्यस्तै लाग्यो कि मलाई चाहिँ यो चाहिँ। अनि मजाको हुँदो रहेछ, अनि खासै गन्ध पनि नआउने, त्यो अलिअलि स्मेल चाहिँ आएको थियो, के हो कस्तो भन्ने अब त्यो मलाई भन्न आउँदैन, त्यस्तो खालको भएको थियो। अनि त्यसपछि मैले चाहिँ यहाँ कोकोपिटमा फेरि अलिकति माटो अनि अलिकति मल मिसाएर चाहिँ यसलाई उस गरेको, मिक्स गरेको। अनि यो उस पनि फेरि साथीकैबाट लिएर आएको हो, अनि यो गरेपछि अनि यहाँ उस पनि ल्याइदिएको छ कि साथीले चाहिँ, यो के भन्छ यो प्लास्टिकको उस के यो के भन्छ आजभोलि त एकदम त्यो माथि उस ढलान बारी हो कि के बारी भन्छ, त्यस्तो गर्ने स्टाइलले गरेको छ नि त, यो प्लास्टिकमा पनि रोप्न मिल्ने प्लास्टिकको यो के भन्छ यसलाई मलाई भन्न आएन अहिले। अनि त्यस्तो पनि ल्याइदिएको थियो कि साथीले, अनि त्यही भएको भएर उनीहरूले त झन् अस्ति नै रोपिसकेछ, म झन् गर्दा ढिलो भए, अनि त्यही भएको भएर यहाँ त्यो ट्राई गर्दैछु मैले चाहिँ फर्स्ट टाइम हो। अनि मैले चाहिँ यहाँ राखेको छु, अनि मल पाक्न दिनुपर्छ 1-2 भनेको थियो उसले, त्यही भएर राखेको। तर अहिले चाहिँ मैले यहाँ उस गरिसकेको छु है साथीहरू, अब यो भिडियो मैले चाहिँ राख्नलाई अलिक टाइम लाग्यो नि त, त्यही भएको भएर, नत्र अहिले चाहिँ मैले यहाँ बिउ जमाइसकेको छु सागको र सिमीको। अनि माटो धेर थिएन, कोको बिट पनि धेर थिएन, त्योहरू जम्मा 4 उस प्याकेटमा मात्रै भयो, एउटा प्याकेट चाहिँ ठुलो थियो अनि 3 प्याकेट चाहिँ अलिक सानसानो टाइपको है। हेरौँ फर्स्ट टाइम गर्दैछु है कस्तो हुन्छ। अनि साथीहरू अहिले चाहिँ मैले दिउँसोको खाजा बनाउँदैछु, खाजामा चाहिँ छ पास्ता चाउमिन मोमो, हामी नेपालीहरूको त फेभरेट नै हो है, मेरो त एकदमै फेभरेट हो, जति खाए पनि पुग्दैन। अनि आज चाहिँ यस्तो हाँसो लाग्दो भयो कि बेबीलाई पनि झन् छुट्टै पास्ता बनाइदिन्छु अनि हामी चाहिँ पिरो हाल्छु भनेर बनाएको थिएँ, पैसा झन् बेबीलाई त मैले छुट्टै राख्दिनँ बिर्सेछु कि, सबैमा पिरो हालेछु, त्यही भएको बेबीलाई चाहिँ मैले यहाँ छुट्टै चाउचाउमा अन्डा राखेर बनाइदिएको थिएँ, वाइवाई चाउचाउमा। अनि आमाले चाहिँ यहाँ खुवाइदिँदै हुनुहुन्छ, हुन त हामीले खाइसकेपछि बल्ल बेबीले खाएको थियो, किनभने बेबीको चाहिँ तातो थियो नि त लास्टमा बनाइदियो भएर, त्यही भएर उसको सेलाउन दिएर अनि हामीले खाएको थियौँ। तर मैले यहाँ भिडियो चाहिँ अलिकति पहिला राखिदिएको छु बेबीले खाएको चाहिँ। साथीहरू हाम्रो खाना चाहिँ खाना भन्न आएछ, खाजा चाहिँ रेडी भयो, अब चाहिँ म खाजा खानतिर लाग्छ है साथीहरू। एकदम मिठो भएको सधैँ पिरो नहालिकन बनाउँथेँ कि यहाँ, किनभने बेबीले खान्न नि त, अनि आज चाहिँ बेबीलाई छुट्टो बनाउनु पऱ्यो अनि हामीले चाहिँ पिरो हालेर खानु पऱ्यो, अन्त बिर्सेर है म त पुरै पास्ता पो पिरो बनाइदिएछु कि, त्यही भएर बेबीलाई फेरि त्यहाँ मैले वाइवाई पकाइदिएछु अन्डा हालेर,
अनि योन्जन थापा बहिनीले चाहिँ माइक्रोवेभको चाहिँ त्यो प्राइस सोध्नुभएको रहेछ है. त्यो चाहिँ मैले पहिलाको भ्लगमा पनि भनेको छु भाइ बहिनी, मिल्यो भने म तपाईँको त्यो उसमा पनि कमेन्टमा पनि त्यो उसको लिङ्क दिनेछु. त्यो चाहिँ हामीले चाहिँ 32,390 किनेको हो है. अनि त्यसमा चाहिँ कति पर्सेन्ट डिस्काउन्ट थियो मैले चाहिँ बिर्सेँ, 5% होला है, 5% है, कति पर्सेन्ट डिस्काउन्ट थियो त्यो चाहिँ मैले पहिलाको भ्लगमा भनेको छु है. सरी है मैले चाहिँ अहिले बिर्सेँ. अनि त्यो चाहिँ हामीले भाटभटेनमा किनेको थियो है बहिनी. अनि साथीहरू मैले यो पास्ताको रेसिपी पनि मैले पहिला 3-4 चोटि राखिसकेको छु होला सायद है. अनि त्यही भएको भएर चाहिँ मैले आज यसको रेसिपी नदेखाएको है साथीहरू, माइन्ड नगर्नु होला. फेरि भिडियो पनि एकदमै लामो हुन्छ नि त, अनि फेरि पहिला पहिला हेर्नुभएको होला चाहिँ अलिकति बोरिङ पनि फिल हुनसक्छ भनेर चाहिँ मैले त्यसको रेसिपी देखाएको छैन. त्यसको लागि चाहिँ सरी है साथीहरू. अनि हाम्रो पोखरामा चाहिँ गर्मी भएर त्यो टन्डल पनि घाम लाग्छ नि, पसिनै निकालिदिन्छ है यस्तो खानासाना बनाउने बेला चाहिँ. अनि अहिले चाहिँ मैले धेरै साथीहरूको कमेन्ट बक्समा चाहिँ त्यो रिप्लाई दिन पाएको छैन है. त्यसको लागि चाहिँ सरी साथीहरू है. सके कतिलाई चाहिँ दिएको छु तर कतिलाई चाहिँ दिन पाएको छैन, त्यसको लागि चाहिँ सरी है साथीहरू. अनि एकजना बहिनी USER छ उहाँको नाम चाहिँ होइन, अनि उहाँले चाहिँ इजरायलबाट हेर्नुहुँदो रहेछ. अनि उहाँले चाहिँ म तपाईँको ब्लगहरू हेर्छु, मलाई एकदम राम्रो लाग्छ, म इजरायलबाट हो भनेर कमेन्ट गर्नुभएको रहेछ. त्यसको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ है बहिनी. अनि मलाई तपाईँको त्यो नाम चाहिँ मलाई त्यो भन्न नआएको भएर मैले तपाईँको नामको स्पेलिङ भनेको छु, त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला है बहिनी. अनि त्यति टाढाबाट पनि यति धेरै माया दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ है. अनि यस्तै मिठो मिठो कमेन्टहरू थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, तर मैले तपाईँहरूको सम्पूर्ण कमेन्टहरूलाई मैले समेट्न पाएको छैन, र त्यो कमेन्टमै नै गएर मैले चाहिँ पहिला पहिला रिप्लाई दिन्थेँ, अहिले त्यो रिप्लाईहरू पनि दिन भ्याएको छैन. त्यसको लागि चाहिँ सरी. मैले सकभर तपाईँहरूको सम्पूर्ण कमेन्टहरूलाई समेट्ने कोसिस गरिरहन्थेँ पहिला पनि र गरिरहनेछु. अहिले चाहिँ केही व्यस्तताको कारणले गर्दा मैले कमेन्टको रिप्लाई दिन पाएको छैन, त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला है साथीहरू. अनि जति पनि नयाँ साथीहरूले मेरो यो भ्लग हेरिरहनु भएको छ भने, यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला. अनि तपाईँहरूले जुन मेरो भिडियो हेरिरहनु भएको छ त्यसको तल चाहिँ जुन रातो अक्षरले सब्सक्राइब भनेर लेखेको छ त्यसलाई चाहिँ तपाईँहरूले छोइदिएर त्यो चाहिँ कालो अक्षर भयो भने चाहिँ त्यो चाहिँ सब्सक्राइब भएको हुनेछ है साथीहरू. अनि थुप्रै नयाँ साथीहरू मसँग जोडिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई मेरो सानो संसारमा एकदम धेरै धेरै स्वागत छ. अनि जति पनि नयाँ पुरानो साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै माया अनि सम्झना छ है साथीहरू. अनि साथीहरू दसैँ पनि आइसक्यो है, जस्तो लकडाउनको बेलामा पनि अब केही गर्न नपाए पनि दसैँ आयो भन्दाखेरि चाहिँ एकदम त्यो हुन्छ नि एक प्रकारको छुट्टै रमाइलो पञ्ची हुँदो रहेछ. तपाईँहरूले पनि त्यो फिल गरिरहनु भएको छ होला देश विदेश जहाँ भए पनि है, लकडाउनको बेलामा पनि यस्तो कोरोना भाइरसको बेलामा पनि छुट्टै फिल त अवश्य पनि गरिरहनु भएको छ होला. मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ है, त्यतिको पनि एकदम त्यो हुन्छ नि रमाइलो टाइपको कि त्यस्तो फिल भइरहेको छ मलाई चाहिँ. एक्लै छ बिचरा, एक्लै कोठामा चित्तै चित्तै कराउँदै खेल्दैछ फेरि चाहिँ. अनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा बडा दसैँको एकदमै धेरै धेरै शुभकामना छ है साथीहरू तपाईँहरूलाई. आजबाट त नौ दुर्गा सुरु पनि भयो नेपालमा है, नेपालमा होइन जताततै नै. अनि त्यही भएको भएर तपाईँहरूलाई दसैँको एकदम धेरै धेरै शुभकामना छ. अनि दुर्गा माताले सबैलाई रक्षा गरून्, यो कोरोना भाइरसलाई छिटोभन्दा छिटो हटाउन् होइन, किनभने हामीलाई त दुर्गा मातामाथि आस्था छ नि त. त्यही भएको भएर अनि तपाईँहरूलाई एकदम दसैँको फेरि पनि धेरै धेरै शुभकामना छ है साथीहरू. अनि साथीहरू हाम्रो पोखरामा त अहिले त है यस्तो गर्मी भएछ, आमामा पसिनै निकाल्छ भनेको कि खाँदा खाना पकाउँदाखेरि त. बरु पहिला गर्मी महिनामा यस्तो गर्मी भएको थिएन, अब जाडो सुरु हुने बेलामा चाहिँ झनै गर्मी बढिरहेको छ, पानी पनि परेको छैन. तपाईँहरूकोतिर चाहिँ कस्तो भएछ? आमाले बनाउनु भएको छोप हालिदिएको टिक्कको पिरो भएछ क्या, कस्तो मिठो छ नि.
사들 가자 빨리 가이시켜 अब चाहिँ के के हुन्छ है अब भिडियो लामो भएन भने म अरू थप्छु है लामो भयो भने चाहिँ म यहीँ नै मेरो भिडियो चाहिँ एन्ड गर्छु है त साथीहरू